आज हामी डिप्रेसनको बारेमा कुरा गर्न गइरहेका छौँ। डिप्रेसनका लक्षणहरू कम्तीमा पनि 2 हप्ता वा सोभन्दा बढी समयसम्म भए मात्र डिप्रेसन रोग डायग्नोसिस गर्नु पर्दछ। कहिलेकाहीँ मुड अफ हुने अथवा 1-2 दिन मात्र मन उदास हुने छ भने त्यस्तो लक्षणलाई डिप्रेसन डायग्नोसिस गर्न हुँदैन। कम्तीमा पनि 2 हप्ता वा सोभन्दा बढी समयसम्म लक्षण भएको हुनु पर्दछ। डिप्रेसनका मुख्य लक्षणहरू 3 वटा छन्। ती तपाईहरूले सधैँ याद गर्नुपर्दछ। स्लाइडमा हेर्नुहोस्। अ प्रेजेन्स अफ अ सस्टेन्ड स्याडनेस अफ मुड, अर्थात् मन ज्यादै नरमाइलो हुने। अ डिमिनिस्ड इन्ट्रेस्ट इन वर्क, अर्थात् काम कुरामा ध्यान नजाने, इन्ट्रेस्ट कम हुने। र अ डिमिनिस्ड इन्ट्रेस्ट इन सोसियल रिलेसनसिप, अर्थात् कुनै कुरामा पनि खुसी हुने अथवा रमाउन नसक्ने। यी लक्षणहरू डिप्रेसनका मुख्य लक्षणहरू मानिन्छन्। यी बाहेक पनि डिप्रेसनका बिरामीहरूमा मल्टिपल फिजिकल कम्प्लेन्स हुन सक्छ, जस्तै बी एनक्जियस अर्थात् एन्जाइटीका लक्षणहरू पनि डिप्रेसनमा देखिन्छन्। हाई स्लिपिङ प्रब्लम्स, अर्थात् निद्रा राम्रोसँग नलाग्ने अथवा बीचबीचमा निद्रा खुल्ने या बिहान पख छिटो निद्रा खुल्ने समस्या हुन सक्छ। त्यस्तै बिग फ्याटिग अथवा धेरै शिथिल हुने, धेरै शरीर कमजोर हुने अनुभव हुन सक्छ। हाभ नो एपेटाइट अथवा खाना मिठो हुँदैन। हु गेट्स डिप्रेसन, 6% जति जनसङ्ख्यामा डिप्रेसन हुन सक्छ। 6% अफ द जनरल पपुलेसनमा डिप्रेसन रोग हुन सक्दछ। कमन इन फ्यामिलीज, अर्थात् बा आमालाई डिप्रेसन छ भने छोरा वा छोरीलाई डिप्रेसन रोग हुन सक्दछ। मोर कमन इन फिमेल्स देन इन मेल्स। फिमेल पपुलेसन रेसियो 2:1 छ, अर्थात् 1 जना पुरुषलाई डिप्रेसन भयो भने 2 जना महिलालाई हुन सक्छ। पढाइ गरेर डिप्रेसन 20 देखि 40 वर्ष उमेरका महिला वा पुरुषहरूलाई हुन्छ। तर डिप्रेसन किशोर किशोरीदेखि वृद्ध अवस्थासम्म पनि हुन सक्दछ। एनी कास्ट, सोसियल, एजुकेसन अर इकोनोमिक स्टाटस, अर्थात् जुनसुकै जातिलाई, जुनसुकै धर्म मान्नेलाई, जुनसुकै सामाजिक परिवेशकालाई, जतिसुकै पढे लेखेको या नपढेकालाई वा धनी या गरिब जो कोहीलाई पनि डिप्रेसन रोग लाग्न सक्दछ। लाइफ टाइम प्रिभ्यालेन्स इन पपुलेसन इज 8 to 20% सम्म भनिएको छ। 5 to 10% अफ डिप्रेसन निड्स एग्रेसिभ ट्रिटमेन्ट। यो भन्न खोजेको के हो भने केही प्रतिशत डिप्रेसनका बिरामीहरूलाई लक्षणहरू धेरै कडा खालका हुन्छन् र उनीहरूलाई आत्महत्या गर्ने मन हुनु र उनीहरूले चाहिँ आत्महत्या गर्ने सम्भावना बढी हुन्छ। त्यस्ता बिरामीहरूलाई अस्पतालमा भर्ना गर्ने र एग्रेसिभ ट्रिटमेन्ट दिनुपर्ने हुन्छ। कसैलाई इलेक्ट्रोकन्भल्सन थेरापी समेत दिनुपर्ने अवस्था आउन सक्दछ। याद गर्नुहोस्, एनीवन क्यान हाभ डिप्रेसन। डिप्रेसन कुन कुन कारणले गर्दाखेरि हुन्छ त्यसको बारेमा कुरा गरौँ। 1. साइकोसोसियल इस्यु। 2. न्युरोट्रान्समिटर डिफिसियन्सी। 3. ड्रग्स एन्ड अल्कोहल। 4. मेडिकेसन। 5. क्रोनिक डिजिज। 6. स्ट्रेस। 7. इन्डोजेनस डिप्रेसन। यी बारेमा हामी बिस्तारै कुरा गर्दै जाउँ। डिप्रेसनको कारणहरूमध्ये साइकोसोसियल इस्युको बारेमा कुरा गरौँ। 1. डेथ इन द फ्यामिली। खास गरी आफ्नो प्रियजनको मृत्यु हुँदा, मुख्यतः श्रीमान वा श्रीमतीको मृत्यु हुँदा, छोरा वा छोरीको मृत्यु हुँदा वा बा आमा या बाबुको मृत्यु हुँदा साइकोसोसियल स्ट्रेस बढी पर्दछ। 2. लस अफ वर्क। भइरहेको जागिर खोसिँदा या जागिर जाँदा पनि डिप्रेसन हुन सक्छ। 3. मुभ टु एनदर प्लेस या बसाइसराई गर्दा। 4. म्यारिज। हुन त विवाह खुसीको अवसर हो, तर साइकोसोसियल इस्युका रूपमा यसलाई लिइन्छ। यसमा धेरै कारणहरू हुन्छन्। आर्थिक व्यवहार बढी हुन्छ भने जस्तो नहुन सक्छ, त्यस कारणले आफ्टर म्यारिज पनि डिप्रेसन हुन सक्छ। 5. हस्बेन्ड गोज एभर्ड। परिवारलाई बोझ बढी हुन्छ र टेन्सन बढी हुन सक्छ र एक्लै बस्दाको समस्या पनि आफ्नो ठाउँमा हुन्छ। त्यसकारण श्रीमान विदेश काम गर्न जाँदा पनि कति श्रीमतीहरूलाई डिप्रेसनको
समस्या हुन सक्दछ। 6. अप्ठ्यारै क्रोनिक इलनेस, दीर्घ रोगहरू जस्तै डायबिटिज, हाइपरटेन्सन, किडनी डिजिज, हार्ट डिजिज, पार्किन्सन डिजिज यस्तै विभिन्न क्रोनिक इलनेसहरूमा पनि डिप्रेसन हुन सक्दछ। 7. आफ्टर चाइल्ड बर्थ, बच्चा जन्माएको 2 महिनाभित्र आमालाई डिप्रेसन हुन सक्छ। यसलाई पोस्टपार्टम डिप्रेसन भनिन्छ। कजेज अफ डिप्रेसन, स्ट्रेसका कारण, फ्यामिली और कम्युनिटी कन्फ्लिक्ट, पारिवारिक झगडा, खिचतानी, समुदायमा एक आपसमा शत्रुता, झै झगडा हुँदाखेरि पनि डिप्रेसन हुन सक्छ। स्कुल एक्जामिनेसन्स अथवा एक्जामको स्ट्रेसले पनि किशोर किशोरीहरूलाई, विद्यार्थीहरूलाई डिप्रेसन हुन सक्छ। फाइनेन्सियल प्रब्लम्स आदिले स्ट्रेस बढिदिन्छन् र डिप्रेसन हुन सक्छ। त्यस्तै न्युरोट्रान्समिटर डिफिसियन्सिज, हाम्रो ब्रेनमा थुप्रै न्युरोट्रान्समिटर्सहरू छन् जस्तै डोपामिन, सेरोटोनिन, नोरएड्रिनालिन, गाबा इत्यादि। डिप्रेसन रोगमा सेरोटोनिन वा नोरएड्रिनालिनको कमी हुन्छ भन्ने थ्योरी छ। डिप्रेसनको कारणमा कुनै कुनै औषधिको सेवनले पनि डिप्रेसन गराउन सक्छ। जस्तै केही बीपी पिल्सहरू, खास गरी बिटा ब्लकर्सहरू जस्तै प्रोपानोलल, एटिनोलल आदि सेवन गर्दा कहिलेकाहीँ डिप्रेसन हुन सक्दछ। त्यस्तै कन्ट्रासेप्टिभ पिल्स पनि लामो समयसम्म सेवन गर्दा डिप्रेसन हुन सक्दछ। त्यस्तै केही क्रोनिक डिजिज, डायबिटिज, ब्लड प्रेसर, किडनी डिजिज, हार्ट डिजिज, पार्किन्सन डिजिज, इपिलेप्सी र हाइपोथाइरोइडिज्म यी रोगहरूमा डिप्रेसन हुन सक्छ। त्यसकारण यी रोगहरू छन् कि छैनन् भनेर हेर्नु पर्दछ। त्यस्तै अल्कोहल एन्ड ड्रग एब्युज, दोज हु आर युजिङ ड्रग्स एन्ड ड्रिङ्क अ लट अफ अल्कोहल आर एट हायर रिस्क अफ डिप्रेसन। खास गरेर कडा खालको लागु पदार्थ दुर्व्यसन जस्तै हिरोइन वा बुपिनर्फिनको प्रयोग, त्यस्तै अल्कोहल डिपेन्डेन्स सिन्ड्रोम अथवा अल्कोहलको एडिक्सन, लामो समयसम्म बढी मात्रामा अल्कोहल पिउनेहरूलाई पनि डिप्रेसन लाग्न सक्दछ। इन्डोजेनस डिप्रेसन, इन्डोजेनस डिप्रेसन भनेको डिप्रेसन विदाउट एनी आइडेन्टिफाएबल कज। हामीले धेरै डिप्रेसनका कारणहरूको बारेमा कुरा गऱ्यौँ। विभिन्न क्रोनिक डिजिजहरू, विभिन्न साइकोसोसियल इस्यु, ड्रग्स, अल्कोहलको समस्या, त्यस्तै धेरै कारणहरू। त्यस्तो कुनै कारणहरू नभइकन डिप्रेसन छ भने त्यस्तो डिप्रेसनलाई इन्डोजेनस डिप्रेसन भनिन्छ। इन्डोजेनस डिप्रेसनलाई युनिपोलर डिप्रेसन भनिन्छ। त्यस्तै यसको अर्को नाम मेजर डिप्रेसन पनि हो। बिरामीसँग हिस्ट्री लिँदा भनेका लक्षणहरू डिप्रेसनका लक्षणहरूसँग कतिको मेल खान्छन् विचार गर्नुपर्ने हुन्छ। जस्तै निद्राको समस्या छ कि छैन, छ भने यो डिप्रेसनले हो कि होइन, गिल्ट, कुनै पश्चाताप छ कि छैन, फिलिङ्स अफ वर्थलेसनेस, आफूलाई वर्थलेसनेस फिल गर्छन् कि गर्दैनन्, बेकारको मान्छे, बेकारको जिन्दगी भन्छन् कि भन्दैनन्, फिलिङ्स अफ हेल्पलेसनेस, एकदम हेल्पलेस फिल हुन्छ कि हुँदैन, यी सबै डिप्रेसनका लक्षणमा हुन्छन्। लस अफ सेल्फ कन्फिडेन्स धेरै कम भएको हुन्छ, आत्मविश्वास राम्रो हुँदैन। फ्याटिग अर लस अफ एनर्जी, मैले पहिले पनि भनेको छु, शरीर एकदम कमजोर भएको हुन्छ, शरीरमा शक्ति नै छैन जस्तो अनुभव हुन्छ। पुवर कन्सन्ट्रेसन, कुनै कुरामा राम्रो ध्यान जाँदैन। डिस्टर्ब एपेटाइट, भोक लाग्दैन, खाउँ जस्तो लाग्दैन। कसैलाई भोक नलागेको कारणले वेट लस समेत हुन्छ, दुब्लाउँदै गएका हुन्छन्। थट्स अफ सुसाइड, डिप्रेसनमा आत्महत्या गर्ने विचार आउन सक्छ। लस अफ इन्ट्रेस्ट इन सेक्स, यौन सम्बन्ध राख्न पनि इन्ट्रेस्ट हुँदैन, इन्ट्रेस्ट हराउँदै गएको हुन्छ। यी लक्षणहरू सबै डिप्रेसनमा पाइन्छन्। यी लक्षणहरू छन् कि छैनन् र यदि छन् भने डिप्रेसनको कारण हो कि होइन भनेर राम्ररी छुट्याउनु पर्ने हुन्छ। स्लाइडमा हेर्नुहोस्, यहाँ दिएका लक्षणहरू पनि डिप्रेसनमा हुन्छन्। हेडेक, हेभी हेड अर्थात् टाउकोमा गरौँपन हुने, डिजिनेस, रिङ्गटा लाग्ने, एब्डोमिनल पेन, पेट दुख्ने, ब्याक पेन, कम्मर दुख्ने, नर्भनेस और टिङ्गलिङ इन द बडी, बर्निङ सेन्सेसन, जिउ पोल्ने, हात खुट्टाहरू झमझमाउने, शरीर झमझमाउने, विकनेस, कमजोरीको अनुभव हुने, डिफिकल्टी इन ब्रिथिङ, सास फेर्न गाह्रो भए जस्तो हुने, बेला बेलामा लामो सास लिने र सुस्केर हान्ने, हेभिनेस इन द चेस्ट और चेस्ट पेन, छातीमा गरुङ्गोपना हुने अथवा छाती दुख्ने, कन्स्टिपेसन, कब्जियत हुने, यी लक्षणहरू पनि डिप्रेसनमा हुन्छन्।
यी लक्षणहरू छन् कि छैनन् भने बिरामीलाई सोध्नुहोस् र डिप्रेसनसँग लिङ्क गर्नुहोस्। अरू थप कुराहरू गरौँ। कडा खालको डिप्रेसनमा बिरामीले आफ्नो सरसफाइमा ध्यान नदिन सक्छ। अनकेप्ड एपियरेन्स अथवा राम्रो सरसफाइ नगरेको बिरामी। ल्याक अफ बाथिङ सब्जेक्टिभ टु कल्चरल नर्म्स फर द एरिया। कडा खालको डिप्रेसनमा नुहाइ धुवाइ नगरी आउन सक्दछ। डिप्रेसनमा बिरामीले आँखामा सोझै नहेर्न सक्छ र यो कल्चरल फ्याक्टरले पनि असर पारेको हुन्छ। जस्तै हाम्रो नेपाली कल्चरमा आफूभन्दा ठुलोको अगाडि आँखामा सिधै नहेर्नु भन्ने चलन छ। त्यो पनि याद गर्नुपर्ने हुन्छ। स्लो स्पिच डिप्रेसनका बिरामीहरू बोली स्लो हुन सक्दछ। उनीहरू बिस्तारै बोल्न सक्दछन्, प्रश्न सोधेको तुरुन्तै जवाफ नदिन सक्छन्। लो एक्टिङ लेभल उनीहरूको बोलाइ हिँडाइ सबै लो हुन सक्दछ। सबै सुस्त खालको हुन सक्छ। ल्याक अफ फुल सेन्टेन्स समटाइम्स पेसेन्ट विल हार्डली स्पिक डिप्रेसन धेरै कडा छ भने बिरामीलाई बोल्ने इच्छा हुँदैन। कुनै कुराको जवाब दिँदा हो अथवा होइन मात्र पनि भन्न सक्दछ। कुरा वा केही नबोल्न पनि सक्दछ। त्यस्तै बिरामी जवाफै नदिने अथवा बोल्दै नबोल्ने पनि हुनसक्छ। सोसियल विड्रल आफ्नो परिवारसँग, आफ्नो चिने जानेकासँग, आफ्ना मान्छेहरूसँग सँगै बस्न, कुरा गर्न, भेट्न, बोल्न मन नपराउने, एक्लै कुनामा बस्न मन पराउने, त्यस्तै सोसियल विड्रल हुन सक्दछ। यी लक्षणहरू कडा खालको डिप्रेसनमा हुन्छन्। अब डिप्रेसन एन्ड सुसाइड। डिप्रेसन र आत्महत्याको के सम्बन्ध छ भन्ने कुरा बारेमा कुरा गरौँ। डिप्रेसनका बिरामीले उपचार नपाए सुसाइड गर्ने सम्भावना बढी हुन्छ। प्रत्येक डिप्रेसनका बिरामीहरूलाई बाँच्नु बेकार छ, मर्न पाए हुन्थ्यो सोचाइ आउँछ या आउँदैन भनेर सोध्नु पर्दछ। यदि आउँछ भने आत्महत्या सोच छ कि छैन भनेर पनि सोध्नु पर्दछ। यदि डिप्रेसनका बिरामीहरूमा रिस्क अफ सुसाइड छ भने त्यो केस इमर्जेन्सी हो। यस्ता बिरामीहरूलाई इमर्जेन्सी सेवा दिनुपर्ने हुन्छ। त्यस्ता बिरामीलाई अस्पतालमा भर्ना गर्नुपर्दछ। त्यसैले उनको परिवारलाई राम्रोसँग सम्झाएर पेसेन्टलाई रिफर गर्नुपर्दछ। अब सुसाइडका जोखिम तत्त्वहरू। दोज द्याट एनाउन्स द्याट दे हैव थट अफ कमिटिङ सुसाइड। Those that have had family, relative or friends that have committed suicide. Those that have a concrete plan on how they would commit suicide. अथवा मेरो यसरी मर्ने विचार छ, जस्तै विष खाएर मर्ने विचार छ अथवा झुन्डिएर मर्ने विचार छ। त्यस्तो यदि बिरामीले भन्छ भने those that have acquired the materials to flow out देयर प्लान अफ सुसाइड। जस्तै सुसाइड गर्नको लागि विष किनेर लिएर आउने अथवा डोरी कोठामा लुकाएर राख्ने या उनले कुनै हात हतियार लुकाएर राख्ने गर्यो। यदि त्यस्तो छ भने एनी वन बिलिभ इज इट हाई रिस्क फर सुसाइड मस्ट नट बी लेफ्ट एलोन, दे मस्ट बी हस्पिटलाइज। मैले अघि पनि भनिसकेँ, सुसाइड रिस्क छ भने, सुसाइडल रिस्कका लक्षणहरू छन् भने त्यस्ता बिरामीलाई अस्पतालमा रेफर गर्नुपर्छ जहाँ उसको राम्रो उपचार सम्भव छ। अब डिप्रेसनको लेभलको बारेमा कुरा गरौँ। डिप्रेसनका 3वटा लेभलहरू हुन्छन्। माइल्ड डिप्रेसन, मोडरेट डिप्रेसन र सिभियर डिप्रेसन। माइल्ड डिप्रेसनमा मन नरमाइलो हुने, मन उदास हुने वा मन दुखी हुने हुन्छ। कुनै कुरामा चाख नलाग्ने वा खुसी हुन नसक्ने हुन्छ। जिउ गल्ने, थकाइ बढी लाग्ने, निद्रा राम्रोसँग नपर्ने, काममा राम्रो ध्यान दिन नसक्ने हुन्छ। माइल्ड डिप्रेसनमा जसो तसो काम गर्न सक्छन् र अशक्त नै भएका हुँदैनन्। माइल्ड डिप्रेसनमा साइकोसोसियल कारणहरू हुन सक्छन्। त्यसैले माइल्ड डिप्रेसन डोन्ट इन्टरफियर विथ डेली वर्क। अफन सोसियल कजेज आर फाउन्ड। मोडरेट डिप्रेसनमा के हुन्छ त? मोडरेट डिप्रेसनमा माइल्ड डिप्रेसनमा हुने सबै कुराहरू हुन्छन्। त्यसबाहेक थप लक्षणहरूमा नकारात्मक सोचाइहरू मात्र आउँछ। सेल्फ कन्फिडेन्स एकदम कम हुन्छ। केही पनि गर्न सक्दिन जस्तो लाग्छ। गिल्ट अफ फिलिङ हुन्छ, अर्थात् गल्ती नै नगरेको कुरामा गल्ती गरे जस्तो लाग्छ। छटपटी हुन्छ। चुप लागेर बस्न पनि सकिँदैन। तर दैनिक कामहरू गर्न कठिनाइ हुन्छ र प्राय कामहरू गर्न सक्दैन, अर्थात् इन्टरफियर्स विथ डेली वर्क। आफ्नो दैनिक काम कुरामा पनि निकै असर पार्दछ। सिभियर डिप्रेसनमा के हुन्छ? सिभियर डिप्रेसनमा माइल्ड र मोडरेट डिप्रेसनमा हुने सबै हुन्छन्।
थप लक्षणहरूमा मेरो शरीर भित्रभित्रै कुहिएको छ, म छिट्टै मर्छु भन्ने जस्ता विचार आउँछन्। म पापी हुँ, बाँचेर केही काम छैन, मैले सजाय पाउनुपर्छ, मलाई औषधि गर्नु बेकार छ जस्ता लक्षणहरू हुन्छन्। र मानसिक असन्तुलनका लक्षणहरू जस्तै डेल्युजन, ह्यालुसिनेसन पनि सिभियर डिप्रेसनमा हुन सक्दछ। अर्थात् सिभियर डिप्रेसनमा डेली लाइफ इज सिभियरली एफेक्टेड। दैनिक क्रियाकलापहरूमा धेरै नै असर परेको हुन्छ। लिमिटेड वर्क पनि कम गर्न सक्दैन। पोसिबल डेल्युजनहरू हुन सक्छ। त्यस्तै पोसिबल ह्यालुसिनेसन्सहरू पनि हुन सक्छ। यसमा सुसाइडल रिस्क पनि बढी हुन्छ, आत्महत्या गर्ने विचार पनि बढी हुन सक्दछ। सिभियर डिप्रेसनमा यदि साइकोसिसका लक्षणहरू छन् भने, डेल्युजन वा ह्यालुसिनेसन छ भने त्यस्तो डिप्रेसनलाई साइकोटिक डिप्रेसन भनिन्छ। साइकोटिक डिप्रेसनमा पेसेन्ट मे सी थिङ्स अर हियर भोइसेस द्याट आरन्ट ट्रुली देयर। साइकोटिक डिप्रेसन भयो भने हुँदै नभएको आवाज सुन्ने अथवा हुँदै नभएको कुराहरू देख्ने जस्तो समस्या हुन्छ। त्यस्तो साइकोटिक डिप्रेसनमा मात्र हुन्छ। त्यस्तै बाइपोलर डिसअर्डर बारे केही भनिएको छ। अ पेसेन्ट विल गो फ्रम सिभियरली डिप्रेस्ड टु भेरी इनर्जेटिक, एक्टिभ एन्ड एजिटेटेड एभ्री फ्यु विक्स टु मन्थ्स। बाइपोलर डिसअर्डरमा बिरामी कहिले सिभियर डिप्रेसनमा जाने, कहिले बिरामी म्यानियामा जाने हुन्छ। यस बारेमा अर्को प्रोग्राम साइकोसिस डिसअर्डर्समा छलफल गरिएको छ। डिप्रेसनको उपचारको बारेमा कुरा गरौँ। काउन्सिलिङ फर माइल्ड टु मोडरेट डिप्रेसन, युजफुल फर साइकोसोसियल कजेज। अघि हामीले कुरा गरेका थियौँ कज अफ डिप्रेसनमा। डिप्रेसन साइकोसोसियल कजको कारण पनि हुन सक्छ र यदि डिप्रेसनका सिम्पटम्सहरू माइल्ड छन्, मोडरेट छन् अथवा सिभियर छन् भने त्यसलाई पनि हामीले माइल्ड, मोडरेट र सिभियरको आधारमा चाहिँ वर्गीकरण गर्न सक्छौँ। यदि डिप्रेसन माइल्ड खालको छ भने र माइल्ड टु मोडरेट खालको छ भने काउन्सिलिङले मात्र पनि डिप्रेसनलाई फाइदा पुग्न सक्छ। काउन्सिलिङ तालिम प्राप्त साइकोलोजिस्टहरूबाट गराउनु पर्दछ। त्यस्तै औषधिको हकमा हेल्पफुल टु एडिसन टु काउन्सिलिङ। माइल्ड डिप्रेसन छ भने काउन्सिलिङले मात्र पनि निको हुन्छ। माइल्ड टु मोडरेट डिप्रेसन र मोडरेट टु सिभियर डिप्रेसनको लागि औषधि चाहिन्छ। मोडरेट टु सिभियर डिप्रेसनमा जहिले पनि औषधि चाहिन्छ र मोडरेट डिप्रेसनमा काउन्सिलिङ प्लस मेडिसिन दुवै दिन सकिन्छ। युज अफ मेडिसिन सुड बी एक्सप्लेन टु पेसेन्ट एन्ड फ्यामिली। डिप्रेसनका औषधिहरू कस्ता हुन्छन्, के साइड इफेक्ट गर्छन् र ती बारेमा मैले अहिले भन्ने छु। र डिजिज एजुकेसनको कुरा गर्दा डिप्रेसन इज अ कमन डिजिज। यो धेरैलाई हुन सक्ने रोग हो। देयर इज ट्रिटमेन्ट अथवा डिप्रेसनको उपचार छ। काउन्सिलिङ पनि एउटा उपचारको विधि हो। त्यसपछि डिप्रेसनका औषधिहरू पनि छन्। डिप्रेसनको उपचार गर्न समय लाग्छ, तर समय दिएपछि, उपचार गरेपछि डिप्रेसन रोग निको हुन्छ। उपचार गर्दा डिप्रेसनका औषधिहरू सुरु गरेपछि करिब 3 देखि 4 हप्तासम्म लाग्दछ औषधिको रेस्पोन्स देखाउनको लागि र डिप्रेसनलाई लामो समय उपचार गर्नुपर्ने पनि हुन सक्छ। तर औषधिको इफेक्टिभनेस देखिन 3 देखि 4 हप्ता लाग्दछ। डिप्रेसनमा कपिङ टुल्सहरू भनेको के हो त? पहिलो कुरा, लिसन टु द पेसेन्ट केयरफुल्ली। बिरामीको कुरा राम्रोसँग ध्यान दिएर सुन्नुपर्छ। प्लान सर्ट टर्म गोल्स विथ द पेसेन्ट। बिरामीसँग सरसल्लाह गर्ने। बिरामीले फिजिकल एक्टिभिटी सक्दो बढाउनु पर्दछ, जस्तै केही शारीरिक एक्सर्साइज अनि आफन्तहरूलाई भेट्ने, कुराकानी गर्ने, सोसियलाइज हुने। बिरामीलाई किन यस्ता लक्षणहरू भयो भन्ने कुराहरू राम्रोसँग जानकारी दिनुपर्ने हुन्छ। डिप्रेसन किन भयो, यसका लक्षणहरू कस्ता हुन्छन् भनेर जानकारी दिनुपर्ने हुन्छ। आफ्नो लक्षणहरू घटाउन बिरामीले के गर्न सक्दछन् त्यो बारेमा बिरामीलाई शिक्षा दिनुपर्ने हुन्छ। डिप्रेसनको बारेमा बिरामीको परिवारलाई पनि राम्रोसँग जानकारी दिनुपर्दछ, किनकि डिप्रेसन एउटा रोग हो। यसमा परिवारको राम्रो सहयोग चाहिन्छ। डिप्रेसनका बिरामीहरू बहाना पारेको होइन, आफूले सक्दैन भनेको होइन। डिप्रेसनमा सिम्पटम्स वास्तविक भइरहेका हुन्छन् र बिरामीका परिवारलाई यसबारे राम्रोसँग जानकारी दिनुपर्दछ। द डिप्रेस्ड पेसेन्ट इजन्ट लेजी, अर्थात् डिप्रेसनका बिरामीहरू सक्दै पनि काम नगरेको होइनन्। हेल्प द फ्यामिली बी सपोर्टिभ फर द पेसेन्ट। परिवारले डिप्रेसनका बिरामीलाई राम्रो सहयोग गर्नुपर्दछ।
अनि मात्र उनीहरूलाई चाहिँ निको हुन सहयोग पुग्दछ। टिच द फ्यामिली टु वाच फर वार्निङ साइन्स। अघि हामीले कुरा गरिसक्यौँ, डिप्रेसनका बिरामीहरूलाई आत्महत्या गर्ने विचार आउन सक्दछ। उनीहरूले आत्महत्याको प्रयास गर्न सक्दछन् अथवा कडा खालको डिप्रेसनकामा साइकोटिक सिम्पटम्सहरू पनि हुन सक्छन्। डेल्युजन, हेलुसिनेसन पनि हुन सक्दछन्। त्यसकारण बिरामीको बारे परिवारले राम्रोसँग ख्याल गर्नुपर्दछ। नेभर टेल द पेसेन्ट फ्यामिली द्याट देयर इज नथिङ रङ एन्ड दे सुड स्टप बिङ डिप्रेस्ड। यस्तो बिरामीलाई कहिल्यै पनि भन्नु हुँदैन। डिप्रेसनमा के औषधि दिइन्छ त? डिप्रेसनमा कमनली दिइने एउटा औषधिको नाम एमिट्रिप्टालिन हो। एमिट्रिप्टालिन एन्टी डिप्रेसन औषधि हो। एमिट्रिप्टालिनको डोज कति हो, यसका साइड इफेक्ट के हुन् र कुन कुन रोगमा एमिट्रिप्टालिन दिनु हुँदैन, यसबारे राम्रोसँग जानकारी राख्नुपर्दछ। एमिट्रिप्टालिनको डोजेजको कुरा गर्नुपर्दा पहिलो हप्ता 25 mg बेलुका खानापछि दिन सक्नुहुन्छ। दोस्रो हप्ता 50 mg बेलुका दिन सक्नुहुन्छ। तेस्रो हप्ता 75 mg बेलुका खानापछि दिन सक्नुहुन्छ। एमिट्रिप्टालिन बिहान 25 mg बेलुका 50 mg दिन सकिन्छ। तेस्रो हप्ता या एकैचोटि 75 mg पनि दिन सकिन्छ। 2 हप्तापछि बिरामीलाई केही फाइदा भयो कि भएन भनेर हेर्नुपर्ने हुन्छ। त्यसपछि बिरामीलाई फाइदा भएको छैन भने प्रत्येक हप्ता 25 mg का दरले एमिट्रिप्टालिनको डोज बढाउँदै जानुपर्दछ र एडल्ट पेसेन्टलाई म्याक्सिमम 150 mg सम्म डेली दिन सकिन्छ र यदि बिरामीको उमेर 60 भन्दा बढी छ भने एमिट्रिप्टालिनको डोज 75 mg भन्दा बढी दिनु हुँदैन। एमिट्रिप्टालिनको साइड इफेक्ट के हुन सक्दछन् त्यसबारे जानकारी लिऊ। एमिट्रिप्टालिनले मुख सुक्खा गराउँदछ। डिक्रिज इन बीपी, यसले पोस्टल हाइपरटेन्सन गर्न सक्दछ। एमिट्रिप्टालिनले निद्रा लगाउँछ र यो कुरा बिरामीलाई बताउनुपर्छ र बुझाउनुपर्छ। अन्यथा बिरामीले आफ्नो मुख सुकेको कारण र थकाइ लागेको जस्तो कारण या झुम्म लागेको र निद्रा लागेको कारण औषधि नखान सक्दछन्। त्यसैले एमिट्रिप्टालिनको साइड इफेक्ट बारे बिरामीलाई राम्रोसँग बताउनु पर्दछ। एमिट्रिप्टालिन कस्ता बिरामीलाई दिनु हुँदैन त्यसबारे थोरै जानकारी लिऊ। एमिट्रिप्टालिन इज कन्ट्राइन्डिकेटेड अथवा एमिट्रिप्टालिन कसलाई दिनु हुँदैन भन्ने, जस्तै बिरामीलाई हार्ट डिजिज छ भने या कुनै बिरामीको इन्लार्जमेन्ट अफ प्रोस्टेट छ भने वा प्रोस्टेटिभ हाइपरट्रोफी छ भने वा ग्लाउकोमा आँखाको रोग छ भने त्यस्ता बिरामीलाई एमिट्रिप्टालिन औषधि दिनु हुँदैन। याद गर्नुहोस्, हार्ट डिजिज, प्रोस्टेट इन्लार्जमेन्ट र ग्लाउकोमा यी रोगहरूमा एमिट्रिप्टालिन दिनु हुँदैन। फ्लुक्जेटिन एन्टी डिप्रेसेन्ट औषधि हो। एमिट्रिप्टालिन दिन नमिल्ने बिरामीलाई फ्लुक्जेटिन दिन सकिन्छ। एमिट्रिप्टालिनले काम गर्ने मेकानिजम र फ्लुक्जेटिनले काम गर्ने मेकानिजम फरक छन्। त्यसकारण एमिट्रिप्टालिनले विषेक नभएको बिरामीलाई एमिट्रिप्टालिन बन्द गरेर फ्लुक्जेटिन सुरु गर्न सकिन्छ। फ्लुक्जेटिनको मात्रा कति त? फ्लुक्जेटिन 20 mg क्याप्सुलमा पाइन्छ। यो औषधि बिहान खानापछि एउटा क्याप्सुल सुरु गर्नुपर्दछ। 2 हप्तापछि बिरामीलाई केही विषेक भयो भने या भएन भनेर इभ्यालुएसन गर्नुपर्दछ। इभ्यालुएसन गर्दा खासै विषेक भएको छैन भने 20 mg को फ्लुक्जेटिन क्याप्सुल बिहान खानापछि 2 वटा दिन सकिन्छ अथवा दिनको 40 mg। त्यसपछि अर्को 2 हप्तापछि इभ्यालुएसन गर्न सकिन्छ। फ्लुक्जेटिनको साइड इफेक्ट के हुन्छ त? फ्लुक्जेटिनको साइड इफेक्ट त्यति धेरै छैनन्। कसैलाई एसिडिटी बढ्ने हुन्छ, कसैलाई खाना नमिठो हुने हुन्छ र यी लक्षणहरू, यी साइड इफेक्टहरू केही दिनमा हराएर जान सक्छन्। तर धेरै वाकाकी लाग्ने, खाना मिठो नहुने आदि भयो भने त्यस्ता बिरामीलाई विशेषज्ञ कहाँ रिफर गरेर पठाउनु पर्ने हुन्छ। फ्लुक्जेटिनको कन्ट्राइन्डिकेसन के हो अथवा कस्ता बिरामीलाई फ्लुक्जेटिन दिनु हुँदैन? लिभर डिजिज भएका बिरामीहरूलाई फ्लुक्जेटिन दिनु राम्रो हुँदैन। त्यस्तै सकभर अरू रिक्रिएन्ट्सहरूसँग फ्लुक्जेटिन मिसाएर दिनु हुँदैन। कति समयसम्म डिप्रेसनका औषधिहरू बिरामीलाई दिनुपर्दछ? डिप्रेसनको उपचार न्यूनतम 6 महिनादेखि 1 वर्षसम्म गर्नुपर्दछ। एक पटक निको भएको फेरि फर्किन सक्छ। त्यस्तो भएमा फेरि 1 वर्षसम्म उपचार गर्नु राम्रो हुन्छ। छिटो फर्किरहने डिप्रेसन रोग रहेछ भने लगातार लामो समयसम्म औषधि सेवन गर्नुपर्दछ। कडा खालको डिप्रेसन, सुसाइडल ट्रिक्स भएको डिप्रेसन र डेल्युजन, हेलुसिनेसन छ भने त्यस्ता बिरामीलाई विशेषज्ञ कहाँ रिफर गर्नुपर्दछ।
एभरेज लेन्थ अफ डिप्रेसन विथ अर विदाउट ट्रिटमेन्ट इज 9 to 12 मन्थ। छिटो फर्किरहने खालको डिप्रेसन भयो भने र बिरामीलाई अशक्त पार्ने लक्षणहरू भइराख्यो भने कुनै बिरामीलाई लामो समयसम्म पनि डिप्रेसनको उपचार गरिराख्नुपर्ने हुन्छ। डिप्रेसन बेला बेलामा फर्किराख्ने खालको रोग हो। एकपटक डिप्रेसन भएको बिरामीलाई बेला बेलामा यो रोग फर्किन सक्दछ। डिप्रेसनको औषधि घटाउँदाखेरि पनि याद गर्नुपर्ने हुन्छ। अघि हामीले कुरा गरेका छौँ, एमिट्रिप्टालिन औषधि बडीमा 150 mg सम्म दिने र बिरामीलाई निको भएपछि औषधि एकचोटि बन्द गर्नु हुँदैन। When decrease in medication reduced by 25 mg per week, don't stop medication suddenly। एकैचोटि औषधि बन्द गर्नु हुँदैन। 150 mg एमिट्रिप्टालिन खाइरहेको बिरामीलाई एक हप्ता 15 दिन जतिमा 25 mg का दरले औषधि घटाउँदै जानुपर्ने हुन्छ। एकैचोटि औषधि बन्द गर्नु हुँदैन। फ्लुक्जेटिन क्याप्सुल पनि 40 mg खाएको छ भने 20 mg मा ल्याउने र 20 mg बाट 10 mg मा ल्याउने र त्यसपछि मात्र बन्द गर्नुपर्ने हुन्छ। औषधि घटाउँदाखेरि घटीमा 2 हप्तादेखि बढीमा 1 देखि 2 महिनासम्ममा घटाउन सकिन्छ।